सो हेलो हाई गाइस 2025 डेबी लटरीका लागि हामीले आवेदन भर्दाखेरि हामीलाई चाहिने कुरा भनेको नै हाम्रो डकुमेन्ट हो। अर्को चाहिँ हाम्रो पासपोर्ट साइजको फोटो हो। हामीले फोटो खिच्दाखेरि र फोटो बनाउँदाखेरि हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ होला, फोटो हामीले कसरी बनाउने होला भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियोलाई लाइक गरिदिनु होला, छोटो मिठो कमेन्ट गरिदिनु होला। आजको भिडियो हामी सुरु गर्नेछौँ। जस्तै हामीले डिबी लट्टीको लागि फोटो हामीले खिच्दाखेरि चाहिँ हामीले फोटो कसरी खिच्ने त यसको बारेमा हेर्ने भने यहाँ तपाईँले एउटा फोटो देख्न सक्नुहुनेछ। यो हाम्रो सुरुको फोटो रहेको छ। यस किसिमले चाहिँ हामीले फोटो के गर्नुपर्छ, हामीले फोटो खिच्नुपर्ने हुन्छ। जस्तै सेकेन्डमा रहेको, अनि थर्डमा रहेको, फोर्थमा रहेको यो फोटो चाहिँ हाम्रो रद्द हुनेछ। हामीले यसरी फोटो खिच्यौँ भने चाहिँ त्यो फोटो चाहिँ हाम्रो रद्द हुनेछ। त्यसैले गर्दाखेरि हामीले फोटो खिच्दाखेरि सधैँ हाम्रो फोटो चाहिँ बिचमा रहनुपर्छ। ठिक्क हाम्रो कुमहरू देखिने र कुमको भाग चाहिँ धेरै ग्याप नभएको र माथि टाउकोदेखि माथि पनि अलिकति ग्याप भएको हाम्रो फोटो चाहिँ हुनुपर्छ। त्यसै गरी हाम्रो फोटो चाहिँ 6 महिनाभन्दा पहिला खिचेको चाहिँ हाम्रो फोटो हुनु हुँदैन। 6 महिनाभित्र खिचिएको फोटो चाहिँ हुनुपर्छ। त्यसै गरी हाम्रो अनुहारको मोडल पनि हाम्रो चाहिँ ठिक्क हुनुपर्छ। जस्तै यहाँनिर भने चाहिँ हामीले फोटोमा देख्न सक्छौँ। जस्तै हामीले अलिकति घोप्टो परेर खिचिएको पनि त्यो चाहिँ हाम्रो रिजेक्ट हुनेछ। त्यसै गरी हामीले दाँत देखाएर खिचेको पनि त्यो पनि हाम्रो रद्द हुनेछ। त्यसै गरी हामीले चाहिँ अलिकति माथि हेरेर खिचेको पनि हाम्रो त्यो चाहिँ के हुनेछ, त्यो चाहिँ रद्द हुनेछ। त्यसैले हामीले फोटो खिच्दाखेरि चाहिँ एकदमै ठिक्क क्यामेरामा हेरेर हामीले चाहिँ फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। र हाम्रो अनुहारको जुन मोडल पनि ठिक्क हामीले राखेर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। र अर्को चाहिँ हेर्ने भने हामीले फोटो खिच्दाखेरि ध्यान दिनुपर्ने अर्को कुरा भनेको हामीले चस्मा लगाएर खिचेको फोटो पनि त्यो रद्द हुनेछ। त्यसैले हामीले चाहिँ चस्मा नलाइकन हामीले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हाम्रो कपालको स्टाइल कस्तो छ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। जस्तै हामीले फोटोमा देख्न सक्छौँ। जस्तै हामीले फर्स्टको फोटोलाई हेर्दाखेरि यो ठिक छ भनेर दिएको छ। त्यसै गरी सेकेन्डमा हेर्ने भने चाहिँ थोरै अलिकति अनुहार चाहिँ छुपिएको हामीले देख्न सक्छौँ। त्यसरी यस्तो पनि रद्द हुनेछ। त्यसै गरी अर्को फोटो हामीले हेर्दाखेरि चाहिँ यस प्रकारकै हामीले खिच्यौँ भने पनि रद्द हुनेछ। र हाम्रो कपाल यसरी झारेको अवस्थामा पनि रद्द हुनेछ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसै गरी फोटो हामीले खिच्दाखेरि चाहिँ यदि अलिकति फोटोमा चाहिँ धेरै लाइट छ भने त्यस्तो फोटो पनि रद्द हुनेछ। साथै फोटोमा चाहिँ लाइट त्यति छैन भने पनि त्यो फोटो पनि हाम्रो चाहिँ रद्द हुनेछ। त्यसैले हामीले फोटो खिच्दाखेरि चाहिँ यो कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसै गरी हामीले चाहिँ फोटो खिच्दाखेरि चाहिँ हाम्रो ब्याकग्राउन्ड चाहिँ सेतो हुनुपर्छ, सादा हुनुपर्छ। ब्याकग्राउन्ड चाहिँ कुनै पनि चित्रहरू, कुनै पनि होइन ब्याकग्राउन्डहरू चाहिँ त्यस्तो हुनु हुँदैन। त्यसैले हामीले फोटो खिच्दाखेरि चाहिँ यी कुरामा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। फोटो चाहिँ स्पष्ट हुनु पर्यो, धमिलो हुनु हुँदैन। यी कुराहरूमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, हामीले फोटो खिच्दाखेरि ध्यान दिनुपर्छ। र हामीले अब फोटो खिचिसकेपछि त्यो फोटोलाई हामीले कसरी मिलाउने त यो कुरा पनि हामीले होइन सोच्नुपर्ने हुन्छ। 2025 डिबी लट्रीको लागि चाहिँ हामीले उपयुक्त फोटो कसरी बनाउने त त्यसको लागि चाहिँ म एउटा साइटलाई ओपन गर्नेछु र त्यसद्वारा चाहिँ आफ्नो फोटोलाई ठिक्क हामीले मिलाएर राख्नुपर्ने हुन्छ। म त्यो तपाईँहरूलाई गरेर देखाउनेछु। त्यसको लागि तपाईँहरूले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले सर्च बारमा चाहिँ tsc.photo.state.gov/photo भनेर तपाईँले चाहिँ टाइप गर्नुहोला। म तपाईँलाई यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि म तपाईँलाई राखिदिनेछु। त्यहाँबाट पनि तपाईँले चाहिँ सिधै तपाईँ आउन सक्नुहुनेछ। हामी यसमा चाहिँ टच गर्नेछौँ। टच गरिसकेपछि यस प्रकारको हामीले चाहिँ ओपन भएको हामीले देख्न सक्छौँ। मुन्तिर हेर्ने चाहिँ बेसिक एक्जाम्पल भनेर दिएको छ। हाम्रो फोटो चाहिँ यस प्रकारको हुनुपर्छ भनेर दिएको छ। हाम्रो साइज पनि ठिक्क हुनु पर्यो र हाम्रो मोडल पनि ठिक्क हुनु पर्यो। त्यसै गरी चाहिँ हाम्रो फोटो चाहिँ एकदमै चम्किलो, त्यसै गरी चाहिँ एकदमै स्पष्ट हुनुपर्छ। र हामीले चाहिँ यहाँनिर भने चाहिँ अब हामीले फोटो मिलाउनुको लागि चाहिँ यहाँ चुज फोटो भनेर दिएको छ। यसमा तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले मिलाउन चाहेको त्यो फोटोलाई चाहिँ तपाईँले सिलेक्ट गर्नुहोला।
मैले चाहिँ एक्जाम्पल दिनको लागि चाहिँ मैले यो फोटोलाई छानेको छु। हुन त यो ब्याकग्राउन्ड हाम्रो सादा हुनुपर्छ, हाम्रो सेतो हुनुपर्छ भनेर भने तापनि मैले सो एक्जाम्पल दिनको लागि तपाईँहरूले मैले देखाएको हो। यहाँ भने एक्सपेक्ट एन्ड द प्रोसेस भनेर दिएको छ। यो साइडबाट हेर्ने भने यो फोटो चाहिँ एकदमै ठिक छ, यो फोटो चाहिँ एकदम राम्रो छ भनेर दिएको छ। तर यस्तो फोटो चाहिँ हामीले चाहिँ डिबी लटरी भन्दाखेरि हामीले अपलोड गऱ्यौँ भने चाहिँ सिधै हाम्रो यो आवेदन चाहिँ के हुनेछ त, हाम्रो चाहिँ रिजेक्ट हुनेछ। त्यसले गर्दाखेरि अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ त, हामीले मिलाउनुपर्छ। त्यसको लागि चाहिँ क्रोप म्यानुअली भनेर दिएको छ, यसमा हामी चाहिँ टच गर्नेछौँ। टच गरिसकेपछि यहाँनिर हामीलाई एउटा ट्युटोरियल देखाएको छ, यसलाई हामी चाहिँ क्लोज गर्नेछौँ। र क्लोज गरिसकेपछि यो आई आइकनलाई चाहिँ हामी चाहिँ हाम्रो फोटोको आईमा लानेछौँ। हामीले आई आइकनले चाहिँ आफ्नो आइजमा लाँदाखेरि चाहिँ यहाँनिर चाहिँ फोटो चाहिँ यहाँनिर देखाएको छ। तर यो फोटो पनि हामीले हेर्दाखेरि चाहिँ मिलेको छैन, किनभने हाम्रो कुमको भाग पनि अलिकति ग्याप रहेको छ, माथिको भाग पनि धेरै होइन हाम्रो चाहिँ ग्याप रहेको छ। अब यसलाई हामीले मिलाउनको लागि चाहिँ यो आई आइकनलाई हामीले चाहिँ अलिकति यदि यता हाम्रो चाहिँ दाहिनेपट्टिको हाम्रो भाग चाहिँ अलिकति होइन, दाहिनेपट्टिको कुमको भाग चाहिँ अलिकति खाली रहेको छ भने यो आई आइकनले हामी अलिकति चाहिँ देब्रेपट्टि हामीले सार्नुपर्ने हुन्छ। यसरी तपाईँले सार्नुहोला। यसरी तपाईँले चाहिँ सार्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो हेडको भाग चाहिँ अलिकति हाम्रो चाहिँ धेरै ग्याप छ भने तपाईँले अलिकति मुनतिर यसरी तान्न सक्नुहुनेछ। यसरी तपाईँले चाहिँ आफ्नो फोटोलाई चाहिँ होइन कुन भागहरू चाहिँ अलिकति धेरै ग्याप भएको छ, कुन भागहरू चाहिँ अलिकति थोरै ग्याप रहेको छ, त्यो तपाईँले चाहिँ हेर्नुहोला। र आफ्नो आई आइकनको जुन यो रेडलाई चाहिँ तपाईँले तलमाथि सार्नुहोला। यसरी तपाईँले ठिक्क आफ्नो फोटोलाई चाहिँ मिलाउनु होला। जस्तै हामीले यहाँ देख्न सक्छौँ, यो फोटोमा चाहिँ ठिक्क हामीले यो मिलेको फोटो हामीले देख्न सक्छौँ। कुमको भागहरू एकदमै ठिक्क, त्यसै गरी टाउकोदेखि माथिको भाग पनि एकदमै ठिक्क होइन। यस प्रकारको चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यस्तो फोटो मात्रै हाम्रो लागि चाहिँ उपयुक्त हुनेछ, ठिक्क हुनेछ भनेर देखाएको छ। त्यो अनुसार तपाईँले चाहिँ यो आई आइकनलाई चाहिँ उता यता सारेर तपाईँले चाहिँ मिलाउन सक्नुहुनेछ। र तपाईँले मिलाइसकेपछि चाहिँ एक्सपेक्ट एन्ड द प्रोसेसमा तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो फोटो चाहिँ के भइसकेको छ, हाम्रो फोटो रेडी भइसकेको छ। अझ राम्रोसँग नमिलाएको कारणले गर्दाखेरि हाम्रो अलिकति कुमको भागहरू पनि ग्याप रहेको छ र माथिको भाग पनि हाम्रो चाहिँ अलिकति ग्याप रहेको छ। तपाईँले चाहिँ आई आइकनलाई यता र उता सारेर तपाईँले चाहिँ ठिक्क मिलाउन सक्नुहुनेछ। त्यस पछाडि तपाईँले चाहिँ डाउनलोड इमेज टु योर डिभाइस भनेर भनेको छ, यसमा तपाईँले टच गरेर यो फोटोलाई तपाईँले चाहिँ डाउनलोड गर्नुहोला। हाम्रो चाहिँ डाउनलोड भइसकेको छ। यसरी तपाईँले चाहिँ 2025 डिबी लटरीको लागि चाहिँ आफ्नो फोटोलाई खिचेर तपाईँले चाहिँ मिलाउन सक्नुहुनेछ। र आफ्नो फोटोलाई तपाईँले चाहिँ रेडी गरेर अब डिबी लटरी भर्नको लागि चाहिँ तपाईँले यो फोटोलाई चाहिँ अपलोड गर्न सक्नुहुनेछ। फोटो कसरी मिलाउने भन्ने बारे आजको यो भिडियो यति नै। म नेक्स्ट भिडियोमा चाहिँ 2025 डिबी लटरी हामीले चाहिँ आफ्नो मोबाइलबाट अनलाइनबाट हामीले आवेदन कसरी भर्ने भन्ने भिडियो लिएर आउनेछु। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।